रेडियो कान्तिपुर रेडियो राष्ट्र सर्वोच्च अदालतको फैसला सँगै मुलुकको राजनीतिले कोल्टे फेरेपछि फेरि एकपटक सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा शुरू जसपाको साथ खोज्दै एमाले माओवादी केन्द्र प्रतिपक्षी दलबीच गठबन्धन बनाउने ध्याउनमा निर्वाचन आयोगले नेकपा खारेज गरेपछि प्रतिनिधि सभामा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दलका रूपमा उपस्थित अध्यादेशबारे सहमति हुन नसकेपछि बैठक शोक प्रस्तावमा सीमित महाशिवरात्रिका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको पशुपत क्षेत्र विकास कोषको भनाई मासिक स्वास्थ्य सावधानी अपनाउन आग्रह कोविड 19 खोपको निर्यातमा प्रतिबन्ध लगाएको भन्ने युरोपियन युनियनको आरोप निराधार रहेको बेलायत सरकारको भनाई छलफलमा बस्न विदेश मन्त्री रावको प्रस्ताव र नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा पुल्चोक स्पोर्ट्स क्लब सी डिभिजनमा घटुवा बी डिभिजन फुटबलमा खुमलटारको सुखद अन्त्य नमस्कार कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार सर्वोच्च अदालतको फैसलासँगै मुलुकको राजनीतिले कोल्टे फेरेपछि फेरि एकपटक सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा पनि शुरू भएको छ नेकपा एमाले आफ्नो नेतृत्वको वर्तमान सरकार बचाउन लागि परेको छ भने नेकपा माओवादी केन्द्र गठबन्धन सरकारका लागि दौडधुपमा व्यस्त बनेको छ प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसमा भन्दा सत्ता बचाउन एमाले जसपालाई नजिक देखेको छ भने कंग्रेस र जसपालाई बालुवाटारबाट टाढा पारेर ओली नेतृत्वको सरकारमा कैंची चलाउने योजनामा माओवादी लागि परेको छ आफ्नो रणनीति सफल बनाउन यो बेला दलहरू बीच भेटवार्ता बाक्लिएको छ माओवादी केन्द्र संसदमा बहुमत जुटाएर सत्तारोहण गर्ने लालसामा हुँदा एमाले सरकार जोगाउने प्रयासमा छ यस्तोमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपाको साथ अपेक्षा गर्नु दुवै दलको बाध्यता बनेको छ तर यसअघिका सत्ता समीकरणमा रहँदा दुवै पक्षले भ्यालु नदिएको भन्दै जसपा भने सहजै समर्थन गर्ने पक्षमा छैन यसअघि पनि बारम्बार संविधान संशोधनको माग राख्दै आएको जसपाले गठबन्धन सरकारमा जाने न्यूनतम विश्वसनीय आधार तय हुनुपर्ने बताउँदै आएको छ नेता राजकिशोर यादव कुनै पनि सरकारले समर्थन खोज्यो भने त्योभन्दा पहिले हामीसँग एउटा विश्वसनीय आधार तयार हुनुपर्छ त्यो हो भनेको अब मिनिमम त्यो सरकारमा जानको लागि होइन पहिले पुरा गर्नको लागि पनि जुन झुटा मुद्दाहरू छ रेशम चौधरीको रिहाईका सवालहरू छ ती मुद्दाहरू पहिले गर्नु पर्यो त्यसपछि हाम्रो संविधानमा जुन त्रुटि छ त्यो त्रुटिका विषयमा प्रवेश गर्छौँ प्रमुख प्रतिपक्षी कंग्रेस भने केही शर्त राखेर मात्र सरकारमा जाने मुडमा छ कंग्रेसका नेताहरू मध्यावधि चुनाव गराउनु पर्ने पक्षमा छन् कंग्रेस नेता शेखर कोइराला अहिलेको अवस्थामा देशलाई निकास दिन चुनावको विकल्प नरहेको बताउँछन् एक वर्षभित्र चुनाव गराउने शर्तमा मात्र कंग्रेस सरकार निर्माणमा जुट्नु पर्ने नेता कोइरालाको भनाइ छ दुई वर्ष हामीहरू पर्ख्यौँ भने देशको अवस्था झन् नाजुक भएर जान्छ किनभने संसद चल्न सक्ने अवस्था छैन अनिर्णयको बन्दी संसद भन्छ संसद चलेन भने त अवस्था तपाईँको पार्लियामेन्ट्री सिस्टम चल्दै चलेन भने पनि सरकारमा चलाएर हुँदैन त्यसकारण चुनावतिर हामीहरू अब जानुपर्ने आवश्यकता छ नेपाली कङ्ग्रेसको त्यही कुरालाई लिएर राजनीतिक दलहरूसित वार्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ कंग्रेस माओवादी र जसपा बीच सत्ता समीकरण भए मात्र गठबन्धन सरकारको अर्को विकल्प रहन्छ प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात यी तीनै दल विपक्षमा समेत उभिएका थिए संसदमा कंग्रेसका 61 माओवादी केन्द्रका 53 र जसपाका 32 गरी 146 जना सांसद छन् यी तीन मध्ये एउटा मात्र दल सामेल नहुने हो भने सरकार बनाउन आवश्यक 138 संख्या पुग्दैन त्यसकारण पनि माओवादी केन्द्रले जसपा र कंग्रेससँग सत्ता साझेदारीका लागि संवाद गर्ने निर्णय गरेको हो सत्ता समीकरणका लागि अन्य दलहरूसँग वार्ता गर्न माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता नारायण काजी श्रेष्ठलाई जिम्मा दिएको छ बुधबार बसेको स्थायी कमिटी बैठकले अन्य पार्टीसँग पनि सहकार्य गरेर निष्कर्षमा पुग्न गृह कार्य गर्ने निर्णय गरेको छ पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नै सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ ओली नेतृत्वको एमालेसँग हाल 120 सांसद भएकाले जसपासँग सहकार्य गरे मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ ओली पक्षले भने सबै पार्टीसँग वार्ता भइरहेको जनाएको छ यो सरकारको अवधि अब 2 वर्ष मात्र बाँकी रहेकाले पनि स्थिर सरकारको पक्षमा रहेको नेता खगराज अधिकारी बताउँछन् चुनाव हुन मिलेन सर्वोच्च अदालतको निर्णय अनुसार त्यस कारणले अब सकेसम्म हामी 2 वर्षको अवधि पनि स्थिर सरकारै भएर जाओस् न भन्ने कुरा हो हामी
अब अहिले परिदृश्यहरूमा आएका चर्चा अनुसार त्यस्तो हाम्रो कसैसँग ठ्याक्कै सम्झौता भएको होइन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिने कुनै छाँटकाट नै देखाएको छैन। गठबन्धन सरकारको टुङ्गो लगाएपछि मात्रै माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने दाउमा छ। अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री ओलीलाई हटाउन पनि माओवादी केन्द्रलाई कंग्रेस र जसपाको साथ चाहिन्छ। कंग्रेस र जसपा भने सत्ता समीकरणका लागि अझै पनि अनिर्णित जस्तै छन्। कंग्रेसका सबै नेताहरू वैकल्पिक सरकार बनाउने पक्षमा छैनन् भने जसपा भित्र पनि प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालको यसअघिको चरित्रलाई लिएर मत बाँचिएको छ। गठबन्धन सरकारका लागि समर्थन आवश्यक पर्ने दलहरू कंग्रेस र जसपाले पार्टीगत निर्णय सार्वजनिक गरि नसकेकाले अहिले नै विश्लेषण गरिहाल्नु उपयुक्त छैन। तर गणितीय हिसाबमा एमालेलाई केही सहज छ। राजनीति सरल रेखामा नभई वक्र रेखामा चल्ने भएकाले अंक गणितले नै सबै थोकको निर्कोल गर्छ भन्नु हतारो हुन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। निर्वाचन आयोगको निर्णयपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई प्रतिनिधि सभामा फरक फरक दलको रूपमा बस्ने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतको फैसला अनुसार निर्वाचन आयोगले पत्र पठाएपछि संघीय संसद सचिवालयले एमाले र माओवादी केन्द्रलाई अलग अलग बस्ने व्यवस्था मिलाएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन यथावत रहेकाले सचिवालयले दुवै दलका सांसदलाई सत्ता पक्षकै लहरमा अलग अलग बस्ने व्यवस्था मिलाएको सचिवालयको प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सर्वोच्च अदालतको गत आइतबारको फैसलाले साबिकको नेकपा खारेज भएको ठहर गरेपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामै फर्किएका हुन्। गत आइतबार शुरू भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो दिन संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश टेबल गर्ने विषयमा माओवादी केन्द्र र कंग्रेसले विरोध जनाएपछि बैठक कार्यसूचीमा प्रवेश नै नगरी प्रभावित बनेको थियो। यसैबीच कार्यसूचीको विषयमा दलहरूबीच सहमति हुन नसक्दा आज दोस्रो दिनको बैठक पनि शोक प्रस्ताव पारित गर्नमै सीमित भएको छ। आजको बैठकले प्रतिनिधि सभाका सदस्य दुईजना, संविधान सभाका सदस्य दुईजना र संसदका पूर्व सदस्य दसजनाको निधनमा शोक प्रस्ताव पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सुदूरपश्चिम प्रदेशका इन्चार्जको विषयलाई लिएर नेकपा एमालेका केपी शर्मा ओली र भीम रावल पक्ष बीच आज कैलालीको धनगढ़ीमा कुटाकुट भएको छ। प्रदेश अध्यक्ष कर्ण थापाले प्रदेश इन्चार्ज भीम रावलको नाम प्लेट हटाएर लेखराज भट्टको नाम प्लेट राख्न खोजेपछि दुई पक्ष बीच हात हालाहालको अवस्था आएको हो। निर्वाचन आयोगको निर्णय अनुसार प्रदेश इन्चार्ज रावल हुने भन्दै उहाँ समर्थकले आज बिहानै नेकपा एमालेको बोर्ड राख्नुका साथै इन्चार्जको नेम प्लेट झुण्ड्याएका थिए। प्रदेश अध्यक्ष थापा सहितका नेता कार्यकर्ताले दिउँसो पुनः एमालेको बोर्ड परिवर्तन गर्दै भट्टको नाम प्लेट राख्न खोजेपछि स्थिति तनावपूर्ण बनेको हो। कैलाली प्रशासनले सम्भावित झडपको आकलन गरी बिहानैदेखि कार्यालय परिसरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पृथकतावादी र हिंसात्मक गतिविधि अन्त्यसँगै मुलुक शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 20 वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा पृथकतावादी र हिंसात्मक गतिविधि अन्त्य भएको दावी गर्नुभयो। एक साता अघि मात्र सरकारले नेत्रविक्रम चन्द नेतृत्व समूहलाई वार्ता मार्फत शान्तिपूर्ण राजनीतिमा ल्याएको छ। यस्तै सरकारले 2075 फागुन 24 गते सिके राउतको समूहलाई मूलधारको राजनीतिमा ल्याएको थियो। 2058 सालको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै सुरक्षा परिषदको सचिवालय स्थापना गरिएको थियो। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा परिषद सहितको सहयोगमा हिंसात्मक गतिविधि गर्ने र अतिवादी समूहहरूलाई वार्तामा ल्याउन सफल भएको उल्लेख गर्नुभयो। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले क्षेत्रीय स्तरमा छिमेकी सँगको सम्बन्ध राम्रो भइरहेको र भएका समस्या पनि शान्तिपूर्ण वार्ता मार्फत समाधान गर्न सकिने दावी गर्नुभयो। रक्षा मन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री ओलीले नेपाली सेनालाई विवादमा घिसार्ने काम अनुचित भएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमणको जोखिमका बीच यो वर्ष स्वास्थ्य सावधानी अप्नाउँदै महाशिवरात्रि पर्व अघिल्ला वर्षमा झैं विशेष रूपमा मनाइँदैछ। भोलिको शिवरात्रिका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथको दर्शन गर्न चाहनेका लागि मास्कको प्रयोग अनिवार्य गरिएको छ। भारत र मुलुकका विभिन्न स्थानबाट यस वर्ष 3,000 साधु सन्त पाशुपत क्षेत्रमा आएको कार्यकारी निर्देशक घनश्याम खतिवडाले जानकारी दिनुभयो। यात्रामा संकोच गरेका
कारण यस वर्ष गत वर्षको भन्दा निकै कम संख्यामा साधु सन्त आएका हुन्। भारतबाट भक्तजन यो वर्ष ठूलो संख्यामा नआएका तथा मुलुक भित्रैबाट पनि भक्तजनहरू यात्रा गर्न नचाहेका कारण 5 लाख बढीले मात्र दर्शन गर्ने अनुमान विकास कोषको छ। भोलि बिहान 4 बजेबाट पशुपतिनाथ मन्दिरका 4 वटै ढोका भक्तजनका लागि खुला गरिनेछ। यस्तै कोरोना भाइरस रोगको संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथमा बन्द गरिएका रात्रिकालीन सहितका अन्य पूजा शिवरात्रिबाटै सुरु हुने भएका छन्। नित्य पूजा बाहेक सबै पूजा बन्द गरिएकामा अब सबै सुरु गरिने कोषका कार्यकारी निर्देशक खतिवडाले जानकारी दिनुभयो। महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरपरको ट्राफिक व्यवस्थापन भरपर्दो रूपमा मिलाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखा राम सापतले जनाएको छ। पशुपतिमा पूजा आजाका लागि पुग्ने भक्तजन एवं दर्शनार्थीहरूको भीड़भाडलाई ध्यानमा राखी सहज आवत जावतको प्रबन्ध मिलाइएको महाशाखाले उल्लेख गरेको छ। यस्तै भक्तजनका लागि छुट्टा छुट्टै स्थानमा पार्किङको व्यवस्था समेत मिलाइएको छ। नियमित जस्तै चाभैल गौशाला तेलगंगा क्षेत्रमा निर्वाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको महाशाखाले जनाएको छ। तर भक्तजनको भीड़भाड अत्यधिक भई सवारी सञ्चालनमा समस्या हुन गएमा सो रूटमा भक्तजन बाहेकका सवारीलाई वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाइने महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले बताउनुभयो। प्रदेश दुईका प्रमुख राजेश झाले प्रमाणीकरणका लागि आएका स्वास्थ्य सेवा विधेयक र प्रदेश पदक सम्बन्धी विधेयक फिर्ता पठाउनु भएको छ। स्वास्थ्य सेवा विधेयकमा आयुर्वेद सेवा वडा तहसम्म विस्तार गर्न स्वास्थ्य समिति एकीकृत रहेकाले चिकित्सा र जनस्वास्थ्यका फरक फरक समितिको व्यवस्था गर्न सुरक्षित मातृत्वका लागि गर्भवती महिलालाई अनिवार्य स्वास्थ्य संस्था वा घरमै गएर स्वास्थ्य परामर्श सेवा सुविधा उपलब्ध गराउने व्यवस्था थप्न सुझाव दिँदै विधेयक फिर्ता पठाउनु भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। त्यस्तै बालबालिकालाई अनिवार्य खोपको व्यवस्था गर्न भनिएको छ। गत असोज 26 गते प्रदेश सभाबाट प्रदेश पदक र स्वास्थ्य सेवा सम्बन्धी 2 विधेयक पारित भएको थियो। हुण्डी कारोबारमा संलग्न रहेको अभियोगमा पर्स प्रहरीले 12 घर भएका 38 वर्षीय जयराम राउत कुर्मीलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले विभिन्न व्यक्ति तथा संस्थाका नाममा जारी भएका 3,56,31,104 रुपियाँ बराबरको 90 थान चेक बरामद गरेको छ। यस्तै बबलु राजको नाममा जारी भएको 2 लाख र रामप्रसाद पटेलको नाममा जारी भएको 5,60,000 रुपियाँ बराबरको चेक समेत कुर्मीको साथबाट बरामद भएको प्रहरीले जनाएको छ। स्रोत खुल्न नसकेको 7,75,470 रुपियाँ र भारतीय 7,400 रुपियाँ पनि बरामद भएको पर्सा प्रहरीले उल्लेख गरेको छ। यस्तै 21 थान खाली चेक 41 थान हस्ताक्षर भएका खाली चेक पनि बरामद भएको प्रहरीले जनाएको छ। उनी विरूद्ध प्रहरीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत अनुसन्धान गर्न जिल्ला अदालतबाट 5 दिनको म्याद लिए बर्दियाको मधुबन नगरपालिका 3 स्थित सम्झना सामुदायिक वनमा आज दिउँसो पाटे बाघको आक्रमणबाट स्थानीय 29 वर्षीय रेणुका सुनारको मृत्यु भएको छ। घाँस काट्न गएकी सुनारलाई नेपाल भारत सीमा क्षेत्रमा बाघले आक्रमण गरेको भगरैया स्थित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपी प्रहरी निरीक्षक अस्मिन मगरले बताउनुभयो। सुनार सहित 6 जना घाँस काट्न जंगल गएका थिए। सुनारलाई बाघले आक्रमण गरेपछि अन्यले भने भागेर ज्यान जोगाएका छन्। सुनारको शव 10 गजामा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको गत असोज यता बर्दियामा बाघको आक्रमणबाट 5 जनाको मृत्यु भइसकेको छ। अब केही समाचार संक्षेपमा। बर्ड फ्लूले जाजरकोटको भेरी नगरपालिका 3 स्याला स्थित एकता पोल्ट्री फर्मका करिब 980 कुखुरा मरेका छन्। बर्ड फ्लूले एक साताको अवधिमा फर्मका सबै कुखुरा मरेपछि स्थानीयवासी भने त्रसित बनेका छन्। महाधिवेशनको तयारीमा जुटेको राप्रपा नेपालले प्रदेश 1 प्रदेश 2 गण्डकी लुम्बिनी र कर्णालीमा अध्यक्ष र उपाध्यक्षको टुङ्गो लगाएको छ। बागमती र सुदूरपश्चिम प्रदेशमा केही दिनमै नाम टुङ्गो लगाउने राप्रपाको भनाइ छ। विवेकशील साझा पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा गत निर्वाचनका उम्मेद्वार समसामयिक राजनैतिक घटनाक्रम पछिल्लो अवस्था र पार्टीले खेल्ने भूमिकाको बारेमा छलफल गरेको छ। बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाका आरोपीलाई सुधार गृह लगिएको छ। जिल्ला अदालत बैतडीको आदेशपछि 16 वर्षीय उनलाई आज बिहान सुधार गृह दिपायल पठाइएको हो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ता सहकार्य हुन नसक्ने जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ।
नक्कली नोट तथा नक्कली नोट बनाउन प्रयोग भएका सामान सहित कञ्चनपुर प्रहरीले कृष्णपुर नगरपालिका नौ पिपरियाका 25 वर्षीय सञ्जय राणालाई पक्राउ गरेको छ। उनको साथबाट 1000 दरको दुई थान र 100 दरका दुई थान नक्कली नोट बरामद भएको प्रहरीले जनाएको छ। मोरङको उर्लाबारीका च्याउ उत्पादक किसानलाई कृषि ज्ञान केन्द्र सुनसरीले च्याउ बिक्री वितरणमा सहजताका लागि 2-8 गाडी अनुदानमा उपलब्ध गराएको छ। र संरक्षण अभावमा नेपालको सबैभन्दा पुरानो कर्णाली प्राविधिक शिक्षालयको अवस्था नाजुक बन्दै गएको छ। शिक्षालय भित्र हिँड्ने बाटो उप्किएको छ भने भवनको चर्किएका भित्ताको मर्मत हुन सकेको छैन। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। इन्द्रावती गाउँपालिका 4 नवलपुरमा ब्रिकुटी पार्क बन्ने भएको छ। गाउँपालिकाको पहलमा बन्न लागेको पार्कको डिपिआर तयार भएको छ। पार्कको डिपिआर ग्रीन डिजाइन सोलुसन प्रालीका प्रबन्धक निर्देशक आर्किटेक्ट नवीन घिसिङको नेतृत्वमा तयार पारिएको गाउँपालिका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो। तिब्बतका राजा सचङ गम्पोले नेपाली चेली ब्रिकुटीलाई बिहे गरेर त्यही बाटोबाट लगेकाले त्यसकै सम्झनामा पार्क निर्माण गर्न लागेको हो। 12 रोपनी जग्गामा निर्माण हुन लागेको पार्कको लागत करिब 2 करोड रहेको छ। भारत सरकारले सिन्धुपाल्चोकमा थप 2 र ललितपुरका 1 सांस्कृतिक सम्पदाको पुनस्थापना तथा पुनर्निर्माण गर्ने भएको छ। भारतले यी परियोजनाका लागि 24 करोड 60 लाख रुपियाँ खर्च गर्नेछ। भारतीय राजदूतावासको विकास साझेदारी तथा पुनर्निर्माण प्रभागका प्रमुख केएम प्रफुल्ल चन्द शर्मा तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय परियोजना कार्यान्वयन इकाइ भवनका अधिकारी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता भएका 3 सांस्कृतिक सम्पदा परियोजनाहरूमा सिन्धुपाल्चोक स्थित सुलिभ्याङ गुम्बा र शेरमथान गुम्बा र ललितपुर स्थित ज्येष्ठवर र महावीर हुन्। गुम्बा निर्माण प्राविधिक सहयोग परियोजनाको कार्यान्वयन केन्द्रीय परियोजना कार्यान्वयन इकाइ भवनले गर्ने दूतावासले जनाएको छ। फागुन 23 गतेबाट सुरु भएको दोस्रो चरणको कोविड 19 विरुद्धको खोप अभियानमा सिन्धुपाल्चोकका 21,112 जनालाई खोप दिएको छ। जिल्लाका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिएको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका वरिष्ठ जनस्वास्थ्य अधिकृत दुर्गदत्त चापागाईले जानकारी दिए। अदालतद्वारा पुनर्स्थापित नेकपा एमालेको सिन्धुपाल्चोक जिल्ला स्थित पार्टी कार्यालय पुनस्थापना गरिएको छ। सदरमुकाम चौतारामा नेकपाको कार्यालयको बोर्ड झिकेर पार्टी कार्यालयमा नेता कार्यकर्ताहरू भेला भएर नेकपा एमालेको बोर्ड राखेका हुन्। कार्यालयको चाबी माग्दा नदिएपछि कार्यालय पुनस्थापनाका लागि गएका नेता कार्यकर्ताले प्रहरीकै रोहोभरमा ताला फोरेर नयाँ ताला लगाइदिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रतिबन्ध पछि पर्साको बेरगंज स्थित सिर्सिया सुखा बन्दरगाह नाकाबाट मरिच र छोकडाको आयात वात्तै घटेको छ। स्वदेशको माग भन्दा अत्याधिक आयात गरी भारततर्फ तस्करी गर्ने गरेको पाइएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 चैत्र 19 गतेदेखि सोनाकाबाट मरिच छोकडा केराउ सुपारी आदिको आयात रोक लगाएको थियो। चालू आर्थिक वर्षको फागुन 23 गतेसम्ममा सोनाका हुँदै 17,40,51,714 रुपियाँ बराबरको 412,244 किलो मरिच आयात भएको छ। बन्दरगाह भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सोनाका हुँदै 2,84,26,84,510 रुपियाँ बराबरको 66,92,820 किलो मरिच आयात भएको थियो। उद्योग विभागको सिफारिसमा मरिच प्रयोग गर्ने डाबर नेपाल तथा विभिन्न चाउचाउ उद्योगले कोटा तोकेर मरिच आयात गर्न अनुमति पाए पनि छोकडाको हकमा भने बन्देज कायमै छ। गत आर्थिक वर्षमा सोनाका हुँदै 1,19,13,11,800 रुपियाँ बराबरको 1,45,07,960 किलो छोकडा आयात भएको थियो। चालु आर्थिक वर्षको फागुन 23 गतेसम्म सोनाका हुँदै 6,28,76,235 रुपियाँ बराबरको 7,36,715 किलो छोकडा आयात भएको छ। यो वर्ष आयात भएको छोकडा सरकारले रोक लगाउनु अघि नै सिपमेन्ट भइसकेका र भारतको विभिन्न रेलमार्गमा रहेका हुन्। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। अब शेयर कारोबारको तेस्रो दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 3.4 अङ्कले ओह्रालो लागेर 2,458.48 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि 4 अर्ब रुपियाँमा सीमित भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 6 उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 8.15% बढेको छ। नेप्सेमा आज कुल 205 कम्पनीका 46,948 कारोबारबाट 78,16,874
वितर्कित शेयर किनबेच भए जस अन्तर्गत 4,10,04,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग, बेलायतका विदेश मन्त्री डोमिनिक राबले कोविड 19 खोपको निर्यातमा प्रतिबन्ध लगाएको भन्ने युरोपेली परिषदको आरोप झुटो भएको टिप्पणी गर्नुभएको छ। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिशेलले युके र अमेरिकाले उनीहरूको मुलुकमा उत्पादन भएका खोपको र खोपका सामग्रीको निर्यातमा ठाडो प्रतिबन्ध लगाएको आरोप लगाउनु भएको हो। विदेश मन्त्री राबले सो आरोप नितान्त आधारहीन भएको भन्दै सो सम्बन्धमा छलफलका लागि समेत लन्डन स्थित ईयूका प्रतिनिधिलाई आह्वान गर्नुभएको छ। गत जनवरीमा बेलायतले ईयूसँगको सम्बन्ध विच्छेद गरेको थियो। त्यस यता ईयू बेलायत बीचका विभिन्न विषयका मतभेद सतहमा आइसकेका छन्। खोप वितरणमा भइरहेको ढिलाइ र त्यसबारे भइरहेका टीका टिप्पणीमा आज पछिल्लो प्रतिक्रिया आएको हो। दक्षिण कोरियाले अमेरिकी सैनिकलाई दिँदै आएको रकममा वृद्धि गरेको छ। सन् 2021 का लागि दक्षिण कोरियाली सरकारले त्यहाँ स्थित 28,500 अमेरिकी सैनिकहरूमाथि खर्च हुने गरेको रकममा 13.9% वृद्धि गरेको हो, जुन पछिल्ला दुई दशक यताकै सबैभन्दा उच्च रकम हो। सन् 1950 53 कोरियाली युद्धताका उत्तरी सैनिकबाट बचाउन दक्षिण कोरियामा 28,500 अमेरिकी सैनिक तैनात गरिएका थिए। त्यसै त हरेक वर्ष दक्षिण कोरियाले पनि त्यहाँ तैनात अमेरिकी सैनिकहरूका लागि वार्षिक बजेट विनियोजन गर्छ। यो वर्ष दक्षिण कोरियाली योगदानको साझेदारी रकम बढेर 1.18 trillion won हुने प्रक्षेपण गरिएको छ। अब खेल प्रसंग, नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लीग चरणको आफ्नो अन्तिम खेलमा आज काठमाडौँ मेयर्स 11 103 रनको फराकिलो अन्तरमा पराजित गर्दै पुलिसले उपाधि यात्रा तय गरेको हो। 4 खेलमा 3 जित र 1 हार भोगेको पुलिस 6 अङ्कमा शीर्ष स्थानमा छ। भोलि हुने खेलमा काठमाडौँ मेयर्सलाई पराजित गर्न सके सशस्त्र प्रहरीको एपीएफले पनि समान 6 अङ्कमा फाइनलमा स्थान बनाउनेछ। काठमाडौँको जितले रन रेटका आधारमा फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। त्रिभुवन आर्मी, बागमती प्रदेश र काठमाडौँको समान 2 अङ्क छ। त्रिवी मैदानमा 198 रनको लक्ष्य पछ्याएको काठमाडौँ 31 ओभर 2 बलमा 94 रनमा समेटियो। 8 ब्याट्सम्यानले दोहोरो अङ्क छुन नसकेको काठमाडौँको इनिङ्समा क्याप्टेन सन्दीप लामिछानेले सर्वाधिक 26 रन बनाए। काठमाडौँलाई सस्तैमा समेट्न पवन सराफले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। पहिला ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रनको रन बनाएको थियो। योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाए। काठमाडौँका कप्तान सन्दीप लामिछाने, हरिशंकर शाह र विपिन खत्रीले समान 3 विकेट लिए। खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेको छ। आफ्नो अन्तिम खेलमा नयाँ बस्ती युथ क्लबसँग पराजित भएसँगै पुल्चोक स्पोर्ट्स क्लब भने सी डिभिजनमा घटुवा भएको छ। ललितपुरको सातोबाट स्थित एन्फा मैदानमा आज भएको खेलमा बाँसबारी क्लबलाई 4-0 पराजित गर्दै खुमलटारले दोस्रो स्थानमा रहेर लिग टुङ्ग्याएको हो। 11 खेलबाट खुमलटारको 25 अङ्क रह्यो भने तेस्रो स्थानमा रहेको बाँसबारीको 21 अङ्क रह्यो। एक खेल कम खेलेको सातोबाटको समान 25 अङ्क छ। सातोबाट यसअघि नै ए डिभिजनमा बढुवा भइसकेको छ। सोही मैदानमा अपराह भएको खेलमा नयाँ बस्तीले पुल्चोकलाई 2-1 अन्तरमा पराजित गर्यो। हारपछि सी डिभिजनमा घटुवा भएको पुल्चोक 5 अङ्कमा लिगको पुच्छारमा रह्यो। 15 अङ्क भएको नयाँ बस्ती 9 स्थानमा रह्यो। अन्तिम खेलमा नयाँ बस्तीलाई जित दिलाउन अशोक तामाङ र विवेक गुरुङले गोल गरे भने पुल्चोकका लागि सिरभ तामाङले गोल फर्काएका थिए। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौ। नमस्कार।